हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका भिडियोहरूलाई मन पराइदिनु भएको लागि धेरै धन्यवाद। यदि तपाईँले आजसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नोटिफिकेसन बेलमा गई अल नोटिफिकेसन अप्सनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको हरेक भिडियोको जानकारी तपाईँले सजिलै पाउन सक्नुहोस्। धन्यवाद। यहोशू 1 अध्यायको 8 पदमा व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। यसको मतलब वचन, मेरो वचन तेरो ओठबाट नहटोस्, हट्दै नहटोस्, एक पल पनि नहटोस्। तर त्यसमाथि तैले दिन रात ध्यान गर्नु, मेडिटेट अन इट डे एन्ड नाइट, दिन र रात। र त्यसमाथि लेखिएका सबै कुराहरू पालना गर्नु। अनि तल भनिएको छ तेरा सबै मार्गमा तैले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यहाँनिर परमेश्वरको दास मोसाको मृत्यु भए पश्चात त्यो इजरायलीहरूलाई दोहोऱ्याउनको लागि परमेश्वरले यहोशूलाई छान्नु भएको छ। अब यहोशू आफ्नो काममा, आफ्नो सेवकाईमा विजयी भएको, सफल भएको परमेश्वर चाहनुहुन्थ्यो। यहाँनिर परमेश्वरले यहोशूलाई अब त 10 वर्ष तालिम लिएर आइज अथवा विभिन्न कुराहरू सिकेर आइज उहाँले भन्नु भएन। तर उहाँले के भन्नुभयो भन्दाखेरि मेडिटेट अन माई वर्ड डे एन्ड नाइट, किनकि तेरो सफलता, तेरो विजय, तँलाई चाहिने ज्ञान, बुद्धि, हिम्मत, बल, आँट सबै यहीँबाट आउँछ। आमेन। के परमेश्वरको वचन साँच्चै दिन र रात मनन गर्नु त्यतिको योग्यको छ र? के हामीले परमेश्वरको वचन दिन र रात मनन गर्नुपर्छ? आज यो विषयमा म तपाईलाई केही कुराहरू परमेश्वरको वचनबाट राख्न चाहन्छु। के परमेश्वरको वचन यति मूल्यवान छ र कि यसलाई हामीले दिन रात समय दिउँ? परमेश्वरको वचनले के भन्छ भने जसले परमेश्वरको वचनमा मन लगाउँछ, ध्यान लगाउँछ, मनन गर्छ, त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। हालेलुया, आमेन। यूहन्ना 4 अध्यायको 24 पदमा यस्तो लेखेको छ, परमेश्वर आत्मा हुनुहुन्छ। God is a spirit. यूहन्ना 4 अध्यायको 24 पद, परमेश्वर आत्मा हुनुहुन्छ। God is a spirit. अनि यो आत्मा चाहिँ बोल्छ, उहाँ बोल्नुहुन्छ। दोस्रो कोरिन्थी 4 अध्यायको 13 पद, मैले विश्वास गरे यसकारण म बोले भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौं र बोल्छौं। यो स्पिरिट, परमेश्वर आत्मा हुनुहुन्छ र यो आत्माको एउटा आवाज छ। यो आवाज बोल्छ। उहाँले सबै कुराहरू बनाउनु भयो तर बोलेर। उहाँले अस्तित्वमै नभएको थोकलाई पनि अस्तित्वमा ल्याउन सक्नुहुन्छ तर बोलेर। उहाँ बोल्नुहुन्छ। हालेलुया। परमेश्वर आत्मा हुनुहुन्छ। त्यो आत्माको आवाज छ अथवा त्यो आवाज बोल्छ। अनि म तपाईलाई बताउन चाहन्छु त्यो आवाज चाहिँ परमेश्वरको वचन हो। त्यो उहाँको बोली चाहिँ परमेश्वरको वचन हो। हालेलुया। दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको। वास्तवमा यो तपाईं र मेरो हातमा भएको यो वचन, यो बाइबल चाहिँ वास्तवमा परमेश्वरबाट प्रेरित भएर लेखिएको, वास्तवमा परमेश्वर स्वयंले बोल्नु भएको वचन हो। आमेन। अनि सुन्नुहोस्, वचन चाहिँ बिउ हो। लुका 8 को 11 पद अनुसार बिउ चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन चाहिँ बिउ हो। लुका 8 को 11 पदमा त्यही लेखेको छ, वचन चाहिँ बिउ चाहिँ परमेश्वरको वचन हो। अनि यशाया 55 अध्यायको 10 पद हामी हेर्ने हो भने यस्तो लेखेको छ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्किने
छैन, तर मैले इच्छा गरेको काम त्यसले पूरा गर्नेछ, जुन कामको निम्ति म त्यसलाई पठाउने छु। परमेश्वरको वचनले चाहिँ काम गर्छ। परमेश्वरको वचन चाहिँ काम गर्ने बिउ हो। संसारमै सबैभन्दा शक्तिशाली बिउ चाहिँ परमेश्वरको वचन हो। हिजो पास्टर रेमोन्डज्यूले अन्तिममा त्यो कुरा ल्याउनु भएको थियो अनि मलाई एकदमै मन पर्यो। सबै कुराहरू वचनबाट हुन आयो भन्छ परमेश्वरले। सबै कुरा हुने त्यो सबैभन्दा सानो इकाइ चाहिँ परमेश्वरको वचन हो। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यही बिउबाट, परमेश्वरको वचन बिउ हो। संसारमै सबैभन्दा शक्तिशाली बिउ परमेश्वरको वचन हो। अनि सुन्नुहोस्, यही बिउबाट सबै कुरा हुन आउँदछ। मैले तपाईँलाई भर्खरै जे भने म तपाईँलाई फेरि छोटकरीमा बुझाउन चाहन्छु। परमेश्वर आत्मा हुनुहुन्छ, त्यो आत्मा बोल्छ, त्यो आत्माको आवाज छ, अनि त्यो आवाज उहाँले बोल्नु भएको त्यो आवाज चाहिँ उहाँको वचन हो। अनि सुन्नुहोस्, उहाँको वचन चाहिँ बिउ हो, जुन बिउबाट सबै कुरा हुन आउँदछ। हालेलुया। यो अस्तित्व, यो संसार, यो ब्रह्माण्ड, यो सृष्टि, सबै कुराहरू उहाँको वचनबाट हुन आयो। हालेलुया, आमेन। परमेश्वर आफ्नो वचनलाई आदर गर्नुहुन्छ। He honors his word. भजन सङ्ग्रह 138 को 2 पदमा यस्तो लेखेको छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरा माथि उच्च पार्नु भएको छ। सबै कुरा भन्दा माथि तपाईँले आफ्नो वचनलाई राख्नु भएको छ। सुन्नुहोस्, परमेश्वर आफ्नो वचनलाई आदर गर्नुहुन्छ। He honors his word. किनकि परमेश्वर विश्वास योग्य हुनुहुन्छ। सुन्नुहोस्, विश्वास योग्य भन्नुको मतलब चाहिँ उहाँ आफ्नो वचनलाई कदर गर्नुहुन्छ, उहाँ आफ्नो वचनलाई आदर गर्नुहुन्छ। He honors his word. अनि म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, परमेश्वरले आफ्नो शक्ति, आफ्नो अधिकार, आफ्नो महिमा आफ्नो वचनमा राख्नु भएको छ। जुन शक्ति परमेश्वरसँग छ, जुन अभिषेक परमेश्वरसँग छ, जुन महिमा परमेश्वरसँग छ, जुन आशिष परमेश्वरसँग छ, त्यो उहाँको वचनमा छ। किनकि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर आफ्नो वचनलाई आदर गर्नुहुन्छ। आमेन। एउटा विश्वासीको जीवनमा परमेश्वरको वचन एकदमै धेरै महत्त्वपूर्ण छ। हामी परमेश्वरको वचनलाई आदर नगरिकन हामी परमेश्वरलाई आदर गर्न सक्दैनौँ। किनकि म तपाईँलाई बताउन चाहन्छु, जुन शक्ति र महिमा परमेश्वरसँग छ नि, परमेश्वरमा छ नि, त्यो उहाँको वचनमा छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, एउटा विश्वासीको लागि उहाँको वचन एकदमै धेरै महत्त्वपूर्ण छ। आमेन। भजन सङ्ग्रह 107 को 20 पदमा यस्तो लेखेको छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नु भयो। परमेश्वरले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नु भयो। परमेश्वरले आफ्नो वचन पठाउनु भयो अनि तिनीहरूलाई निको पार्नु भयो। परमेश्वरले आफ्नो वचनद्वारा तिनीहरूलाई निको पार्नु भयो। हामी यसरी पनि भन्न सक्छौँ, परमेश्वरको वचनले तिनीहरूलाई निको पार्यो। यहाँनिर एउटा प्रोटोकल छ, एउटा राज्यको एकदमै एउटा हामीले जान्नै पर्ने एउटा तरिका छ। त्यो चाहिँ के हो भने, परमेश्वर आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। परमेश्वर जहिले पनि आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। आफ्नो वचन बिना उहाँ केही पनि गर्नुहुन्न। जे पनि गर्नुहुन्छ, जे पनि दिनुहुन्छ, पहिला उहाँले आफ्नो वचन पठाउनुहुन्छ, पहिला उहाँले आफ्नो वचन दिनुहुन्छ। यो संसार बनाउनको लागि परमेश्वरले पहिला आफ्नो वचन पठाउनु भयो, पहिला वचन बोल्नु भयो। म तपाईँलाई बताउन चाहन्छु, यदि परमेश्वरले तपाईँलाई आशिष दिनु पर्यो भने पहिला उहाँले वचन पठाउनुहुन्छ, पहिला उहाँले वचन बोल्नुहुन्छ, अनि जे उहाँले बोल्नुभयो त्यसमा उहाँ काम गर्नुहुन्छ, त्यसलाई उहाँ पुरा गर्नुहुन्छ। हालेलुया। परमेश्वरले यो संसार बनाउनको लागि पहिला वचन दिनुभयो। हामी उत्पत्ति 1 मा त्यही कुराहरू पाउँछौँ। हिब्रू 11 को 3 मा हामी त्यही कुरा पाउँछौँ। परमेश्वरले अब्राहमलाई आशिष दिनको लागि पहिला उहाँले वचन बोल्नुभयो। परमेश्वरले इसहाकलाई आशिष दिनको लागि पहिला उहाँले वचन बोल्नुभयो। सेम त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, उहाँ हामीसँग पनि आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, इनफ्याक्ट उहाँले आफ्नो वचन पठाइसक्नु भएको छ। अहिले जुन बाइबल तपाईँहरूमा पल्टाउँछ नि, र म तपाईँलाई बताउन चाहन्छु, यो चाहिँ दन्ते कथाहरू होइन, संसारमै सबैभन्दा पावरफुल पुस्तक
यही हो, किनकि यसको लेखक चाहिँ हाम्रो परमेश्वर स्वयं हुनुहुन्छ। ग्लोरी टु गॉड, आमेन। यो बाइबल चाहिँ परमेश्वरको वचन हो, जुन चाहिँ उहाँ आफैले बोल्नु भएको छ। अघि नै हामीले हेर्यौँ कि सम्पूर्ण धर्मशास्त्र, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको छ। परमेश्वरको वचन हामी यहाँनिर हेर्छौँ भने हिब्रू 4 को 12 पदमा परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, लिभिङ एन्ड एक्टिभ। परमेश्वरको वचन पहिलो पत्रुस 1 को 23 पदमा हामीले हेर्यौँ भने यस्तो लेखेको छ, पहिलो पत्रुस 1 को 23 मा परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा भनेको चाहिँ, यसको मतलब परमेश्वरको वचन जीवित र नित्य रहने, यो नित्य रहने भनेको चाहिँ एभरलास्टिङ परमेश्वरको वचन, आमेन। अनि म तपाईलाई बताउन चाहन्छु, सुन्नुहोस्, मैले तपाईलाई भर्खर भने परमेश्वर आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। आज परमेश्वर तपाईँ र मसँग बोल्नु पर्यो भने पनि उहाँ आफ्नो वचनद्वारा बोल्नुहुन्छ। जे पनि उहाँले तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ, के उहाँले आफ्नो वचनमा भन्नुभएको छ त्यो गर्नुहुन्छ। त्यही उहाँले हामीलाई दिनुहुन्छ जे उहाँले आफ्नो वचनमा भन्नुभएको छ। त्यही उहाँले गर्नुहुन्छ जे उहाँले आफ्नो वचनमा भन्नुभएको छ। त्यही आवाज उहाँले तपाईँ र मलाई दिनुहुन्छ जुन कुरा उहाँले आफ्नो वचनमा प्रतिज्ञा गर्नुभएको छ। किनकि हाम्रो परमेश्वर विश्वास योग्य हुनुहुन्छ अनि उहाँ आफ्नो वचनभन्दा अलिकति पनि यताउता जानुहुन्न। अनि म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, परमेश्वरको वचन एकदमै धेरै महत्त्वपूर्ण छ। मैले अघि नै भने कि परमेश्वर विश्वास योग्य हुनुहुन्छ। हिब्रू 10 अध्यायको 23 पदमा हामी त्यही कुरा पाउँछौँ। हिब्रू 10 अध्यायको, तपाईँले यो पदहरू लेख्न सक्नुहुन्छ, हिब्रू 10 अध्यायको 23 पद। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। परमेश्वर आफ्नो वचनमा विश्वास योग्य हुनुहुन्छ। हामीलाई थाहा छ परमेश्वर विश्वास योग्य हुनुहुन्छ, तर केमा विश्वास योग्य हुनुहुन्छ, कहाँ विश्वास योग्य हुनुहुन्छ? उहाँ आफ्नो वचनमा। हालेलुया। म तपाईँलाई भनौँ, परमेश्वर आफ्नो वचनमा हुनुहुन्छ। God is in his word. आमेन। तपाईँ परमेश्वरलाई कति आदर गर्नुहुन्छ, तपाईँ परमेश्वरलाई कति मूल्यको ठान्नुहुन्छ, तपाईँ परमेश्वरलाई हैन कसरी तपाईँ विश्वास गर्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, उहाँको वचनमा तपाईँले त्यो भरोसा देखाउनु पर्दछ। किनकि हाम्रो परमेश्वर आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। मैले अघि नै भने आफ्नो वचन बिना उहाँले केही पनि गर्नुहुन्न। जे पनि गर्नुहुन्छ उहाँले, जे पनि भन्नुहुन्छ उहाँले आफ्नो वचनद्वारा गर्नुहुन्छ। इनफ्याक्ट परमेश्वरको वचनले यसरी भन्छ कि परमेश्वर र उहाँको वचन एउटै हो भनेर। यूहन्ना 1 को 1 पदमा हामी यही कुरा पाउँछौँ। यूहन्ना 1 को 1 मा आदिमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। आमेन। God and his word is same. परमेश्वर र उहाँको वचन एकै हो। धेरैचोटि हामी हैन हाम्रो घरको बाइबल यसरी राख्छौँ, हैन संगति जाने बेला मात्रै त्यो बाइबल हामी निकाल्छौँ अनि चाहिँ ढ्याङ्ग हानेर धुलो टकटकाउनु पर्ने हुन्छ। कतिचोटि धुलो फुकेर त्यसलाई चाहिँ काखीमा च्यापेर हामी संगति गइराखेको हुन्छ। यो प्रकारले हुँदैन प्रियहरू। म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, खै त परमेश्वरले मेरो जीवनमा केही गर्नु भएन, खै त परमेश्वरले मेरो जीवनमा आशिष दिनु भएन। म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, परमेश्वर आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। यदि परमेश्वरले तपाईँलाई सुरक्षा दिने प्रतिज्ञा उहाँको वचनमा भन्नुभएको छ भने, उहाँको वचनमा लेख्नु भएको छ भने, इनफ्याक्ट उहाँले तपाईँलाई सुरक्षा दिइसक्नु भएको छ। अब यति नै छ, तपाईँले त्यो सत्यता खोतल्नु पर्यो, तपाईँले त्यो सत्यता जान्नु पर्यो। अनि सुन्नुहोस्, जसरी अब्राहम परमेश्वरको त्यो प्रतिज्ञामा निश्चिन्त थिए, त्यसरी नै तपाईँ परमेश्वरको वचनमा निश्चिन्त हुनुपर्दछ। साँच्चै परमेश्वरको वचन शक्तिशाली छ। जति परमेश्वर शक्तिशाली हुनुहुन्छ त्यति नै परमेश्वरको वचन शक्तिशाली छ। किनकि परमेश्वरले आफ्नो सारा अधिकार आफ्नो वचनमा राख्नु भएको छ। अघि हामीले हेरौँ भजन सङ्ग्रह 138 को 2 पदमा सबै कुराभन्दा माथि उहाँले आफ्नो वचन राख्नु भएको छ। हालेलुया। जसरी नेपाली उखान छ हामी हैन सुन्छौँ,
मर्दको बोली बन्दुकको गोली भन्ने कुराहरू हामी सुन्छौँ। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर यति विश्वास योग्य हुनुहुन्छ कि उहाँ आफ्नो वचनभन्दा 1 इन्च पनि तलमाथि उहाँ जानुहुन्न। उहाँले तपाईँलाई निको पारिसक्नु भएको छ येशूको पराको चोटद्वारा। आमेन। उहाँले तपाईँलाई उद्धार मुक्ति दिइसक्नु भएको छ येशूद्वारा। उहाँले तपाईँलाई क्षमा दिइसक्नु भएको छ येशूद्वारा। अब सुन्नुहोस्, हामीले उहाँको वचनमा हेर्नु पर्यो अनि उहाँको वचनद्वारा हामीले त्यो सत्यतालाई ग्रहण गर्नु पर्यो। हाम्रो परमेश्वर आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। सुन्नुहोस्, परमेश्वर र उहाँको वचन एउटै हो। परमेश्वर आफ्नो वचनमा हुनुहुन्छ। परमेश्वरको वचन शक्तिशाली छ किनकि परमेश्वर स्वयं वचनमा हुनुहुन्छ। यूहन्ना 15 अध्यायमा हामी हेर्यौँ भने यहाँनिर प्रभु येशूले 5 पदमा उहाँले यस्तो भन्नुभएको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही पनि गर्न सक्दैनौ। यहाँनिर माथि उहाँले के भन्नुहुन्छ भने कोही ममा रह्यो र म त्यसमा रहेँ भने भन्नुभएको छ। तर तपाईँले 7 पदमा हेर्नुभयो भने तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रहे भने। माथि चाहिँ उहाँले तिमीहरू ममा रह्यो र म तिमीहरूमा रहेँ भने भन्नुभएको छ। तर तल चाहिँ तिमीहरू ममा रह्यो र मेरा कुरा तिमीहरूमा रह्यो भने भन्नुभएको छ। यसो मतलब के हो भन्दाखेरि सुन्नुहोस्, प्रभु येशू र उहाँको वचन एउटै, परमेश्वर र उहाँको वचन एउटै। आमेन। यदि तपाईँ वचनले भरिनु भएको छ भने परमेश्वरले भरिनु भएको छ, परमेश्वरको उपस्थितिले भरिनु भएको छ, परमेश्वरको अभिषेकले भर्नु भएको छ, परमेश्वरको आशिषले भरिनु भएको छ। यदि परमेश्वरको वचन तपाईँसँग छ भने परमेश्वर तपाईँसँग हुनुहुन्छ। परमेश्वर तपाईँसँग छ भने सब कुरा अब तपाईँसँग छ। धेरैचोटि हामी हाम्रो घरको बाइबल चाहिँ हैन थन्काएर राख्छौँ, दराजमा हैन टेबल माथि नयाँ बनाएर राख्छौँ अनि परमेश्वरले आशिष दिनु भएन, परमेश्वरले आवाज दिनु भएन, परमेश्वरले काम गर्नु भएन अनि यति फास्टिङ बस्छौँ, यति प्रार्थना गर्छौँ। म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, तपाईँलाई वचनको ज्ञान छ भने प्रार्थना फास्टिङ अब इफेक्टिभ हुन सक्छ। तर सुन्नुहोस्, तपाईँलाई वचनको ज्ञान छैन, परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ, परमेश्वरले के भन्नुभएको छ, यी कुराहरू तपाईँलाई थाहा छैन भने म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, तपाईँको फास्टिङ, तपाईँको प्रेयर हैन, तपाईँको घोषणा इफेक्टिभ नहुन पनि सक्छ। किन भने God always works through his word. आमेन। अनि परमेश्वरको वचन धेरै शक्तिशाली छ प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु। मैले अघि नै भने तपाईँलाई, मैले अब उता अब जताबाट घुमाए पनि खास आजको मेरो वचनको निष्कर्ष यही हो, God is a spirit, परमेश्वर आत्मा हुनुहुन्छ, he has a voice, उहाँको आवाज छ, उहाँ बोल्नुहुन्छ। इनफ्याक्ट उहाँले बोलिसक्नु भएको छ, त्यो चाहिँ उहाँको वचन हो अनि यो वचन हाम्रो लागि बिउको रूपमा छ, यो बिउबाट सब कुरा हुँदछ। परमेश्वरले तपाईँको जीवनमा के गर्न चाहनु भएको छ उहाँले वचनमा दिइसक्नु भएको छ। परमेश्वरले तपाईँको भविष्य कस्तो बनाउन चाहनु भएको छ उहाँको वचन उहाँले दिइसक्नु भएको छ। अब के गर्नु पर्यो हामीले? मैले अघि भने बिउ हो, यो बिउ हो भने रोपिनुपर्छ, बिउ रोपिनुपर्छ अनि मात्र यसले फल फलाउँछ। बिउलाई चाहिँ घरमा थन्काएर राखेर त्यसले फल फलाउँदैन। यदि यो बिउ हो भने हामीले रोप्नु पर्यो। यसलाई कहाँ रोप्ने? हृदयमा रोप्ने। हालेलुया। दुई किसिमको बिउ म तपाईँलाई यहाँनिर एड गराउन चाहन्छु। एउटा शक्तिशाली पावरफुल बिउ चाहिँ परमेश्वरको वचन हो। संसारमा सबैभन्दा शक्तिशाली काम गर्ने, कुनै पनि हालतमा काम गर्ने शक्तिशाली बिउ चाहिँ उहाँको वचन हो। फर्स्ट एउटा विश्वासले उहाँको वचनलाई हृदयमा रोप्नुपर्छ, त्यसलाई हामीले हृदयमा गाड्नुपर्छ, मनन गर्ने, घोषणा गर्ने, वचन खेलाउने, कल्पना गर्ने। अनि सुन्नुहोस्, त्यो वचनले बिस्तारै त्यहाँनिर प्रकाश ल्याउने काम गर्छ हैन, बिस्तारै विश्वास ल्याउने काम गर्छ। अब सुन्नुहोस्, त्यो वचनको प्रकाशमा त्यो विश्वास अनुसार अब हामीले जे पनि बोल्छौँ, जे पनि सोच्छौँ, जे पनि गर्छौँ, जे पनि दिन्छौँ, अब त्यो हाम्रो बिउ हो। सुन्नुहोस्, परमेश्वरको बिउको प्रभावले हामीले गर्ने हरेक कुरा बिउ हो। अब त्यसको आधारमा हाम्रो हाम्रो एक्सनले, हाम्रो बोलीले, हाम्रो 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 विचार, हाम्रो सोचाइले, हाम्रो गिभिङले अब हाम्रो जीवनमा फल ल्याउने काम गर्दछ। आमेन। परमेश्वरको वचन महत्त्वपूर्ण छ। सुन्नुहोस्, परमेश्वरको वचन महत्त्वपूर्ण छ। परमेश्वर आफ्नो वचनलाई आदर गर्नुहुन्छ। अनि सुन्नुहोस्, जसले परमेश्वरको वचनलाई आदर गर्छ, जसले परमेश्वरलाई उहाँको वचनमा आदर गर्छ, जसले परमेश्वरलाई उहाँको वचनमा भरोसा गर्छ, जसले परमेश्वरलाई आफ्नो वचनमा विश्वास गर्छ, त्यसलाई परमेश्वरले आदर गर्नुहुन्छ। यशाया 66 को 2 मा त्यही कुरा तपाईँले पाउनुहुन्छ। यशाया
म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यशाया 66 को तल खमा यस्तो लेखिएको छ, जो आत्मामा दीन र चूड छ र मेरो वचनमा कामदछ। मेरो वचनमा कामदछ भन्नु मतलब चाहिँ वचनलाई चाहिँ एकदमै त्यो मूल्यको ठान्दछ। वचनलाई सबैभन्दा हैन एकदमै चाहिँ अघि हामीले हेर्यौं पास्टर केशवजीले एउटा पद दिनुभएको थियो, महक चाका हैन। तपाईँले अर्को भजन सङ्ग्रह 119 मा तपाईँले हेर्नुभयो भने त्यहाँनिर हैन एकदमै त्यो सुनभन्दा पनि बहुमूल्य हैन, सबैभन्दा महत्त्वपूर्ण पहिलो स्थान हैन। तपाईँले वचनलाई चाहिँ परमेश्वरलाई झैं तपाईँले ग्रहण गर्नुभयो भने भन्न खोजेको, आदर गर्नुभयो भने, अनि तल भन्छ त्यसलाई म आदर गर्दछु। हालेलुया। अनि यो कुरा हामी प्रभु येशूको सेवकाईमा पनि हामी पाउँछौँ। एकजना कप्तानले उसको प्यारो नोकर बिरामी भएको कारणले गर्दाखेरि प्रभु येशूलाई प्रार्थनाको लागि अनुरोध गर्नु भएको थियो। अनि प्रभु येशू त्यहाँ प्रार्थना गर्न जान खोज्दाखेरि फेरि त्यो कप्तानले खबर पठाउँछ, तपाईँ मेरो घरमा आउने योग्यको म छुइनँ, वचन मात्रै भनिदिनुहोस्, से अ वर्ड, मेरो नोकर निको हुनेछ। अनि यतिखेर प्रभु येशू छक्क पर्नु भएको छ। यति ठुलो विश्वास, यति महान विश्वास मैले इजरायलमा कतै देखेको छैन। किन उहाँले त्यो विश्वासलाई महान विश्वास भन्नुभयो, म तपाईँलाई बताउन चाहन्छु। त्यो कप्तानले उहाँको वचनमा उहाँलाई विश्वास गर्यो। त्यो कप्तानले उहाँको वचनमा उहाँलाई भरोसा गर्यो। थोमाले प्रभु येशूलाई म देख्न चाहन्छु पहिला, अनि मात्रै चाहिँ विश्वास गर्छु प्रभु येशू बौरी उठ्नुभयो भनेर। अनि 8औं दिनमा थोमा कहाँ देखा परेर प्रभु येशूले भन्नुभयो, तिमीले त देखेर विश्वास गरेको, तर तिनीहरू धन्यको जसले देखेको छैन र पनि विश्वास गर्नेछ। साँचो विश्वास चाहिँ हामी देख्दैनौँ र पनि विश्वास गर्छौँ, किनकि त्यो वचनमा लेखिएको छ। दोस्रो कोरिन्थी 5 को 7 मा यही कुरा हामी पाउँछौँ। हामी विश्वासले जिउँछौँ, देखिने कुराको आधारमा होइन। हामी देखिने कुराको आधारमा जिउँदैनौँ, हामी लेखिएको कुराको आधारमा जिउँछौँ। That's why we are believers. हालेलुया, आमेन। एउटा विश्वासी चाहिँ लेखिएको कुराको आधारमा जिउँछ। के लेखिएको? वचन लेखिएको, प्रतिज्ञाको आधारमा, परमेश्वरको वचनको आधारमा। मैले अघि नै भने यो वचन बिउ हो, यसलाई बिउको रूपमा हामीले समात्नुपर्छ। बिउ फल्छ भन्ने कुरामा हामी निश्चिन्त हुनुपर्छ। अब्राहम 100 वर्ष पुग्न आँटिसकेको थियो, उनको श्रीमती 90 वर्ष पुग्न आँटिसकेको थियो हैन। अब पुगिसक्यो भनौँ न, अब 89 मा उनीहरू चढिसकेको थियो। अनि त्यहाँ अब सन्तान हुने त्यस्तो सन्तान होला जस्तो त्यस्तो केही पनि थिएन, र पनि उनीहरूको सन्तान भयो, इसहाक जन्मिएको छ। कसरी जन्मियो म तपाईँलाई बताउन चाहन्छु। रोमी 4 अध्यायको 21 पदमा तपाईँले हेर्नुभयो भने प्रतिज्ञा पूरा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। यसको मतलब परमेश्वरले वचन दिनुभएको थियो, परमेश्वरले बिउ दिनुभएको थियो, बिउलाई अब्राहमले समात्यो। त्यो बिउमा अब्राहम निश्चिन्त भयो। जसले बिउ दिनुभएको छ नि, जसले प्रतिज्ञा दिनुभएको छ नि, जसले वचन दिनुभएको छ नि, उहाँ विश्वास योग्य हुनुहुन्छ। कुनै पनि हालतमा उहाँले पूरा गर्नुहुन्छ। हालेलुया। बिउ समात्नुहोस्, पहिला त्यसलाई हृदयमा रोप्नुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई उहाँको वचनमा आदर गर्नु। तपाईँको समाजले के भन्छ, परिस्थितिले के भन्छ, अवस्थाले के भन्छ, त्यो होइन, तर परमेश्वरले आफ्नो वचनमा के भन्नुभएको छ त्यो नै सत्य। तपाईँको इमोसनले के भन्छ, तपाईँको होइन अब अरू कुराले के भन्छ होइन, परमेश्वरको वचनले तपाईँ को भन्छ त्यो नै सत्य हो। अनि सुन्नुहोस्, एउटा विश्वासी चाहिँ त्यसमा स्ट्यान्ड हुन सिक्नु पर्दछ। एउटा विश्वासी चाहिँ त्यसमा स्थिर हुन सिक्नु पर्दछ। म तपाईँलाई फेरि रिपिट गराउन चाहन्छु, परमेश्वर आत्मा हुनुहुन्छ, तर उहाँ बोल्ने आत्मा हुनुहुन्छ। परमेश्वरलाई महिमा, उहाँ बोल्नुहुन्छ। अनि आज म सोच्दै थिएँ, आज म एकछिन बाहिर निस्किँदाखेरि मैले यो कुरा सोच्दै थिएँ, उहाँ बोल्नुहुन्छ। त्यो कारणले गर्दाखेरि सायद हामीले परमेश्वरलाई चिन्न सकेका छौँ। यदि उहाँ नबोल्ने परमेश्वर हुनु भएको भए सायद हैन, उहाँ त आत्मा हुनुहुन्थ्यो, उहाँले बोल्नुभयो, सबै कुराहरू हुन आयो, उहाँले बोलिएको वचन फेरि हैन लिखित रूपमा पनि हुन आयो। यो कारणले गर्दाखेरि उहाँको वचनको कारणले हामीले परमेश्वरलाई चिन्न पाएका छौँ। उहाँको वचनको कारणले हामीले परमेश्वरलाई पाएका छौँ, भनौँ न, परमेश्वरलाई जान्न पाएका छौँ, परमेश्वर कहाँ पुग्न हामी पाएका छौँ। यदि उहाँले वचन नदिनु भएको भए अब त्यतातिर हामी कल्पना नगरौँ, तर अब हैन, परमेश्वरलाई महिमा बोल्नुहुन्छ। उहाँ, हामी त शरीरमा छौँ, उहाँ आत्मा हुनुहुन्छ, हामी अहिले शरीरमा छौँ, तर उहाँ बोल्ने आत्मा हुनुहुन्छ। हालेलुया, आमेन। अनि उहाँको बोली चाहिँ उहाँको वचन हो, जुन आज बिउको रूपमा तपाईँ र मेरो साथमा छ। सबै कुराहरू यो वचनबाट हुन आएको। सृष्टिको सुरुवातमा सबै कुरा यो वचनबाट हुन आएको। अनि म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, अब
अझै पनि सबै कुराहरू उहाँको वचनबाट हुन आउँदछ। अनि हाम्रो पास्टरज्यूहरूलाई सुन्दै गर्दाखेरि होइन म आफै आशिषित भएको छु। परमेश्वरको वचन उहाँको मुखबाट निस्किँदाखेरि जसरी काम गर्छ नि हाम्रो मुखबाट निस्किँदाखेरि त्यसरी नै काम गर्छ। ग्लोरी टु गॉड, हालेलुया। परमेश्वरको वचन उहाँको मुखबाट निस्किँदा जति शक्तिशाली छ नि उहाँको वचन हाम्रो हृदयमा पसेर मजाले विश्वास बनेर विश्वासको बोली बनेर हाम्रो मुखबाट निस्किँदाखेरि त्यति नै शक्तिशाली छ। साँच्चै भन्नु भने हामी यो जिन्दगी अभावमा, रोगमा, गरिबीमा होइन लाचार भएर पीडित भएर जिउनको लागि होइन विजेताहरू जस्तो भएर जिउनको लागि। इनफ्याक्ट परमेश्वरको वचनले भन्छ हामी विजेताहरू भन्दा अझ बढ्ता छौँ भनेर। सुन्नुहोस्, तपाईँ विजेता हुनुहुन्छ भन्ने यो तपाईँको वास्तविक परिचय तपाईँको परिस्थितिले, तपाईँको शत्रुहरूले सुन्नु पाउनु पर्दछ, सुन्नु पर्दछ। यदि त्यो परिस्थिति ढलेको तपाईँ चाहनुहुन्छ भने, त्यो पहाड ढलेको तपाईँ चाहनुहुन्छ भने अब कसरी सुन्छ? एक नम्बर तपाईँले सुन्नु पर्यो, हृदयमा राख्नु पर्यो, मुखबाट भन्नु पर्यो। प्रभु येशू स्वयंले भन्नुभएको छ सबै पहाडहरू ढल्नेछ। आमेन, आमेन। एकचोटि प्रभु येशूलाई होइन केही स्त्रीहरूले होइन चाहिँ उहाँलाई चाहिँ दुध खुवाउने, जन्म दिने आमा कति कति महान भनेर यसरी प्रभु येशूको चाहिँ तारिफ गर्दाखेरि प्रभु येशूले चाहिँ यसरी जवाफ दिनुभएको छ, तिनीहरू धन्यको जसले परमेश्वरको वचन सुन्छ र पालना गर्छ। जहिले पनि हामी वचन पाउँछौँ उहाँले आफ्नो वचनलाई आदर गर्नुभएको छ। उहाँले आफ्नो वचनलाई पहिलो प्राथमिकतामा राख्नुहुन्छ। परमेश्वरले त आफ्नो वचनलाई आदर गर्नुहुन्छ भने झन् हामीले उहाँको वचनलाई कति आदर गर्नुपर्छ। आमेन। यो चाहिँ सुन्नुहोस्, परमेश्वर तपाईँ र मेरो निम्ति लिखित रूपमा आउनुभयो। परमेश्वर तपाईँ र मेरो निम्ति आवाजको रूपमा यहाँ देखा पर्नु भएको। अनि यसलाई साधारण अरू पुस्तकहरू जस्तो हामी नठानौँ। म तपाईँलाई बताउन चाहन्छु यो हाम्रो जीवनको सब कुरा यहाँ छ। हाम्रो जीवन परिवर्तन गर्न सक्ने शक्ति यहाँ छ। म तपाईँलाई भनौँ, तपाईँको लागि समृद्धि, तपाईँको लागि शान्ति, तपाईँको लागि स्वस्थता, तपाईँको लागि जीवन, तपाईँको लागि दीर्घायु, सबै कुराहरू उहाँको वचनमा छ। आमेन, ग्लोरी टु गॉड। यो सत्यता हामी जानौँ, तर यो चाहिँ बिउको रूपमा छ। यो चाहिँ तपाईँले काखीमा मात्रै चेप्नुहुन्छ भने, यो चाहिँ तपाईँले सिरानी मुनि मात्रै राख्नुहुन्छ भने, यो चाहिँ तपाईँले दराजमा मात्रै राख्नुहुन्छ भने चाहिँ यसले काम गर्दैन। यसलाई चाहिँ तपाईँले कानबाट भएर हृदयमा तपाईँले राख्न सक्नु पर्दछ। दुईटा तरिकाबाट म तपाईँलाई आज सिकाउन चाहन्छु। एउटा चाहिँ तपाईँ आफैले पढेर, तपाईँ आफैले अध्ययन गरेर यसलाई तपाईँले खान सक्नुहुन्छ। यो चाहिँ खानेकुरा पनि हो। तपाईँले वचन हेर्नु भने यसलाई खानेकुरा भनिएको छ। हालेलुया। यसरी तपाईँले खान सक्नुहुन्छ। अर्को चाहिँ तपाईँले होइन परमेश्वरको असल छोराहरूबाट सुनेर पनि तपाईँले वचन, किनकि सबैभन्दा ठुलो शक्तिशाली कुरा नै परमेश्वरको वचन हो। मैले सुरुवातमा भने यहोशूलाई परमेश्वरले होइन त्यति 6 लाख भन्दा बेसी, अब त्यहाँ कति चाहिँ अब होइन अब सबै काउन्ट गर्यो भने त्यहाँ लाखौँ थियो, त्यति धेरैलाई चाहिँ अगुवाई गरेर चाहिँ कनान देशमा पुर्याउनको लागि उहाँले बाहिरी त्यो ज्ञान लिनको लागि, बुद्धि लिनको लागि, तालिम लिनको लागि केही उहाँले भन्नु भएन। जस्ट वचन, दिनरात वचन मनन गर, दिनरात वचन मनन गर। किनकि सुन्नुहोस्, म त्यो वचनमा हुनेछ। हालेलुया। यदि म त्यो वचनमा छु भने सत्यता तैँले बुझिस् भने, मेरो अभिषेक मैले मेरो वचनमा राखिदिएको छु भने सत्यता तैँले बुझिस् भने, मेरो बुद्धि, मेरो उपस्थिति सबै कुराहरू मैले मेरो वचनमा राखिदिएको छु भन्ने सत्यता तैँले बुझिस् भने, अथवा म मेरो वचनमा काम गर्छु, म मेरो वचनमा काम गर्न बाध्य छु, म मेरो वचनद्वारा काम गर्छु भन्ने सत्यता तैँले बुझिस् भने सफल हुनेछस्। आज सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जुन कुरा परमेश्वरले त्यति बेला यहोशूलाई भन्नुभयो नि, आज यही कुरा परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ। मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ परमेश्वरको वचन। के परमेश्वरको वचन, त्यो दिन र रात परमेश्वरको वचनमा समय बिताउनु त्यत्तिको मूल्यवान छ। परमेश्वरको वचन छ किनकि परमेश्वर आफै उहाँको वचनमा हुनुहुन्छ। परमेश्वरले आफ्नो शक्ति, आफ्नो महिमा, आफ्नो उपस्थिति उहाँको वचनमा राखिदिनु भएको छ। आमेन। प्रभु येशूले भन्नुभयो नि, पहिला उहाँले होइन म तिमीहरूमा रहेँ भन्ने भन्नुभएको छ, पछि मेरो कुरा तिमीहरूमा रहे भने। यसो मतलब उहाँ हामीमा हुनु र उहाँको वचन हामीमा हुनु सेम हो, किनकि परमेश्वर र उहाँको वचन एउटै हो। आमीन। तपाईँ कति परमेश्वरलाई आदर गर्नुहुन्छ, उहाँको वचनमा त्यो आदर देखाउनुहोस्। हामीले आदर गरेको व्यक्तिको बोली हामी लिन्छौँ नि, सेम त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको बोली चाहिँ उहाँको वचन।
अनि म तपाईँलाई बताउन चाहन्छु आज होइन अब परमेश्वर अरू कुराहरूबाट पनि बोल्नुहुन्छ, कतिजनालाई अब सपनाद्वारा, कतिजनालाई प्रार्थनामा विभिन्न कुराबाट बोल्नुहुन्छ, जहाँबाट जसरी बोले पनि उहाँले आफ्नो वचनद्वारै बोल्नुहुन्छ। वचन भन्दा बेगर, वचनसँग नमिल्ने उहाँले केही पनि आवाज दिनुहुन्न, केही पनि काम उहाँले गर्नुहुन्न। जे पनि तपाईँलाई अब तपाईँ प्रार्थना गर्दै गर्दाखेरि अब माथिबाट आवाज आउन सक्छ, कहिलेकाहीँ हृदयबाट आवाज आउन सक्छ, कहिलेकाहीँ अरू कुराहरूबाट परमेश्वरको आवाज तपाईँलाई आउन सक्छ, तर त्यो आवाज परमेश्वरको वचनसँग मिलेको छ भने मात्रै त्यो परमेश्वर बोल्नु भएको, होइन भने तपाईँले रङ आवाज सुन्नु भएको, किनकि परमेश्वर आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। आमेन। अनि सुन्नुहोस्, एउटा विश्वासीलाई चाहिएको चाहिँ उहाँको वचन, किनकि यसबाट शान्ति आउँछ भन्छ परमेश्वरको वचन। म पढ्दै थिएँ हितोपदेश 3 अध्यायको 1 र 2 पदमा, यहाँनिर नेपाली बाइबलमा चाहिँ शान्ति भन्ने शब्द छैन, दीर्घायु र सम्पन्नता भन्ने कुरा छ, तर इङ्ग्लिस बाइबलमा चाहिँ पिस भनेको छ, लङ लाइफ एन्ड पिस भनेको छ। हे मेरो छोरो, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछ, होइन, लामो आयु दिनेछ र तेरो लागि सम्पन्नता ल्याउनेछ। यो अब झन् अब होइन, सम्पन्नता पनि राम्रो कुरा हो, सम्पन्नता समृद्धि ल्याउनेछ भनेको छ, तर इङ्ग्लिस बाइबलमा चाहिँ पिस भन्ने लेखेको छ, शान्ति भनेर लेखेको छ। यसो मतलब उहाँको वचनबाट नै तपाईँको लागि दीर्घायु आउँछ, उहाँको वचनबाट नै तपाईँको लागि सम्पन्नता आउँछ। अनि हितोपदेश 4 को 22 पदमा हेर्नुभयो भने परमेश्वरको वचन पाउनेको निम्ति त्यो जीवन हो, त्यसको सारा शरीरको निम्ति स्वस्थता हो। चाहिँ परमेश्वरको वचन नै जीवन हो, परमेश्वरको वचन नै स्वस्थता हो, परमेश्वरको वचन नै आशिष हो। यत्रो कोरोना भयो, लकडाउन भयो, खोइ त परमेश्वरले केही गर्नु भएन, केही सहायता गर्नु भएन, सुरक्षा दिनु भएन। म तपाईँलाई बताउन चाहन्छु भजन 91 डल्लै हाम्रो निम्ति सुरक्षाको लागि परमेश्वरले यो कोरोना आउनुभन्दा कैयौँ अगाडि उहाँले बोलिसक्नु भएको थियो, तेरो कुनै अनिष्ट हुने छैन, तेरो घरको नजिक कुनै विपत्ति आउने छैन। अनि जसले यो वचन समातेर ढुक्क भयो उनीहरूलाई आमेन। त्यसको मतलब परमेश्वरले केही गर्नु भएन, होइन, उहाँले गरिसक्नु भएको छ। यति नै हो। कतिचोटि हामीले जानेन होला कि उहाँ आफ्नो वचनद्वारा काम गर्नुहुन्छ भनेर। म तपाईँलाई बताउन चाहन्छु यो सत्यता आज तपाईँले बुझ्नुहोस् भन्ने म चाहन्छु कि परमेश्वर आफ्नो वचनद्वारा काम गर्नुभएको छ। इनफ्याक्ट उहाँले वचन दिइसक्नु भएको छ, मतलब उहाँले काम गरिसक्नु भएको छ। अब यति नै छ। यो चाहिँ फेरि बिउ हो भनेर परमेश्वरको वचनले भन्दछ। बिउ हो भने रोपिनु पर्दछ। किन परमेश्वरले डे एन्ड नाइट मेरो वचन मेडिटेट गर भन्नुभयो उसलाई भन्दाखेरि वचन रोप भनेको, वचन रोप भनेको बिउ हो। वचन चाहिँ जब रोपिन्छ त्यसले फल फलाउँछ। हालेलुया। अनि हिजो पास्टर टिमोथीले लास्टमा भनेको त्यो कुरा चाहिँ आज धेरै मेरो मनमा खेल्यो, होइन। सबै कुराहरू वचनबाट नै हुन आयो। उहाँले यसबाट कति मिठो प्रकाश उहाँले भन्नुभयो, होइन। सबै कुरा बन्ने त्यो सानो इकाइ चाहिँ परमेश्वरको वचन। हालेलुया। आमेन। सुन्नुहोस्, परमेश्वर तपाईँलाई आशिष दिन चाहनुहुन्छ किनकि तपाईँ उहाँको छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ। परमेश्वर तपाईँलाई सुरक्षा दिन चाहनुहुन्छ किनकि उहाँ तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। तपाईँ अशान्तिमा जिएको, निराशामा जिएको, डिप्रेसनमा, होइन, अब चाहिँ हारमा जिएको उहाँलाई मन पर्दैन। उहाँ तपाईँलाई चाहिँ सम्पन्नता दिन चाहनुहुन्छ, दीर्घायु जीवन दिन चाहनुहुन्छ, विजयी जीवन दिन चाहनुहुन्छ। इनफ्याक्ट उहाँले दिइसक्नु भएको छ। जसरी अब्राहमले त्यो वचनलाई समाते, जसरी यहोशूले त्यो वचनलाई समाते, जसरी दाउदले त्यो वचनलाई समाते, आज तपाईँ र मैले त्यसरी नै उहाँको वचनलाई समात्नु एकदमै आवश्यक छ। सुन्नुहोस्, परमेश्वरको वचन एउटा विश्वासीको लागि एकदमै धेरै महत्त्वपूर्ण छ। मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्कने हरेक वचनले जीवित रहन्छ भन्छ। जसरी होइन शरीरको निम्ति हामीलाई चाहिँ भोजन चाहिन्छ, त्यसरी नै आत्माको भोजन चाहिँ परमेश्वरको वचन। आमेन। जसरी त्यो कप्तानले चाहिँ प्रभु येशूलाई गरेको भरोसा उहाँको वचनमा देखाए, त्यसरी नै आज तपाईँ र मैले परमेश्वरमा गरेको भरोसा, विश्वास, आदर उहाँको वचनमा देखाउनु आवश्यक छ, किनकि परमेश्वर आफ्नो वचनमा हुनुहुन्छ। सुन्नुहोस्, यो बाइबल चाहिँ तपाईँको त्यो टेबलमा सजाएर राख्नको लागि होइन, यो बाइबल चाहिँ तपाईँको हृदयमा भर्नको लागि, तपाईँको हृदयलाई, होइन, हृदयमा रोपिनको लागि। Amen. God's word is seed. It's a बिउ
यसमा परमेश्वरले सबै कुरा राखिदिनु भएको छ, उहाँ स्वयं यसमा हुनुहुन्छ। सो म तपाईँलाई यही कुरा बताउन चाहन्छु, यसलाई रोपौँ हृदयमा, मनन गरौँ यसमा दिन र रात, यसलाई बोलौँ मुखले। अनि म तपाईँलाई बताउन चाहन्छु, होला तपाईँसँग छैन होला, विश्वासले चाहिँ अस्तित्वमै नभएको कुरालाई पनि हैन बोलाइ अस्तित्वमा ल्याउँछ। जब परमेश्वरको वचन हामी हृदयमा रोप्छौँ, यसले पहिला रेभेलेसन ल्याउँछ। रेभेलेसन भनेको प्रकाश हैन, अनि यसले विश्वास ल्याउँछ। अनि जब एकखेप विश्वास आउँछ नि, सब थोक आउँछ। अनि विश्वास चाहिँ चाबी हो, विश्वास चाहिँ राज्यको मुद्रा हो, विश्वास चाहिँ एउटा विश्वासीको लागि हतियार, विश्वास चाहिँ परमेश्वरको आशिषलाई ख्रीष्ट येशूद्वारा भएर परमेश्वरले जे पनि हाम्रो निम्ति तयार गरिराख्नु भएको छ त्यो सबै कुराहरूलाई ग्रहण गर्ने पुल हो, चाबी हो। अनि विश्वास कसरी आउँछ? परमेश्वरको वचनबाट आउँछ। विश्वासको स्रोत नै परमेश्वरको वचन हो। अनि सुन्नुहोस्, तपाईँको शरीरमा तपाईँले स्वस्थता देख्नु भएको छैन होला, तर अब तपाईँले के गर्नु पर्यो? वचन खोज्नु पर्यो। परमेश्वर नै तपाईँको स्वस्थता हुनुहुन्छ, तर उहाँ आफ्नो वचनमा लुकेर बस्नु भएको छ। वाउ, हालेलुया। परमेश्वर नै तपाईँको बुद्धि हुनुहुन्छ, तर उहाँ आफ्नो वचनमा लुकेर बस्नु भएको छ। परमेश्वर नै तपाईँको शान्ति हुनुहुन्छ, परमेश्वर नै तपाईँको आनन्द हुनुहुन्छ, परमेश्वर नै तपाईँको सबथोक हुनुहुन्छ। उहाँ आफ्नो वचनमा लुकेर बस्नु भएको छ। अनि सुन्नुहोस्, उहाँ चाहनुहुन्छ तपाईँले उहाँको वचनद्वारा उहाँलाई ग्रहण गर्नु। जब तपाईँले शान्तिको वचन ग्रहण गर्नुहुन्छ नि, परमेश्वर स्वयं शान्ति भनेर तपाईँभित्र, तपाईँबाट, तपाईँद्वारा, ग्लोरी टु गॉड, आमेन। यसैया 26 अध्यायको 3 पदमा यस्तो लेखेको छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनकि त्यसले तपाईँमाथि भरोसा गर्दछ। जब हामी हाम्रो मनलाई उहाँमा अडाउँदछौँ, जब हामी हाम्रो मनलाई उहाँको वचनमा अडाउँदछौँ, उहाँले हामीलाई शान्तिमा राख्नुहुन्छ, किनकि शान्तिको स्रोत पनि उहाँ स्वयं नै हुनुहुन्छ। अनि म तपाईँलाई आज बताउन चाहन्छु, सुन्नुहोस्, परमेश्वरको वचनसँग हिजो पास्टर जोसेफ राईले पनि हाम्रो बिचमा यही कुराहरू ल्याउँदै हुनुहुन्थ्यो। अनि हैन, अब कतिवटा तपाईँलाई रिपिट हुन सक्छ। सुन्नुहोस्, रिपिटेसन ब्रिङ्स रेभलेसन हैन। परमेश्वरको वचन चाहिँ यस्तो औषधि हो हाम्रो लागि, औषधि हो, यो खाना हो यो हैन। औषधि अब धेरै खायो भने ओभरडोज हुन्छ कतिचोटि, खाना धेरै खायो भने अब हैन, अब पेट लाग्ने, ज्यान लाग्ने हुन्छ। तर यो चाहिँ यस्तो खाना हो, परमेश्वरको वचन यस्तो औषधि हो, जति खायो त्यति राम्रो, जति खायो त्यति राम्रो, जति खायो त्यति राम्रो। शरीरमा कतिचोटि धेरै मोटाउनु हुँदैन हामी, आत्मामा जति मोटायो त्यति राम्रो। मेरो प्रार्थना छ हामी मोटाउँ आत्मामा, शरीरमा बरु हामी कम्ती मोटाउँ हैन। शारीरिक अब त्यो भोजनको कम्ती तृष्णा गरौँ, तर परमेश्वरको वचनलाई बढी तृष्णा गरौँ हामी, आमेन। यो चाहिँ कुनै हैन धर्मको पुस्तक पनि होइन, यो चाहिँ हैन अरू संसारको त्यो मामुली पुस्तकहरू जस्तो होइन। म तपाईलाई बताउन चाहन्छु, 40 जना लेखकले 1400 देखि हैन 1600 समयसम्मको त्यो ग्यापमा पहिलो पुस्तक लेख्नेले अन्तिम पुस्तक लेख्नलाई कहिले भेटेको थिएन। त्यो एक अर्कालाई चिन्दैन थियो, फरक फरक भाषामा, फरक फरक ठाउँमा, फरक फरक पृष्ठभूमिमा बसेर 40 या 41 जना लेखकले तर एउटै विषयमा, मानिस जाति प्रति परमेश्वरको प्रेम, एउटै स्टोरीमा। अनि यो मानिसको ज्ञानले लेखेको, मानिसको बुद्धिले लेखेको, मानिसको अनुभवले लेखेको हुँदै होइन हो, मानिसद्वारा लेखेको तर परमेश्वरको प्रेरणामा। भनेको मतलब परमेश्वर स्वयंले लेख्नु भएको, परमेश्वर स्वयंले। हालेलुया। परमेश्वर उहाँको वचनमा हुनुहुन्छ भन्ने सत्यता हामी बुझौँ। परमेश्वर आफ्नो वचनद्वारा काम गर्नुहुन्छ भन्ने सत्यता हामी बुझौँ। परमेश्वर र उहाँको वचन एउटै हो भन्ने सत्यता हामी बुझौँ। परमेश्वर आफ्नो वचनमा हुनुहुन्छ भन्ने सत्यता हामी बुझौँ। अनि उहाँको वचनलाई हामी प्रेम गरौँ, उहाँको वचनसँग पहिला हामी प्रेममा परौँ। लेट्स फल इन लभ विथ वर्ड अफ गॉड। अनि म तपाईलाई बताउन चाहन्छु, सुन्नुहोस्, परमेश्वर स्वयं तपाईमा छर्लङ्ग, उहाँको गुण, उहाँको चरित्र हैन, उहाँमा भएको सबै असल कुराहरू
तपाईँ र मद्वारा भएर संसार पाउनेछ, देख्नेछ। आमेन। वचनलाई प्रेम गर्ने मानिस हामी बनौँ। वचनलाई प्रेम गर्ने, सब कुरा वचन हो। त्यही कारणले गर्दाखेरि म तपाईँलाई आज उत्साह दिन चाहन्छु। होला कतिचोटि हामी बुझ्दैनौँ होला, पनि पढौँ हामी, अध्ययन गरौँ हामी, किनकि जे पनि छ यही छ। हालेलुया। यदि केही असल कुरा छ भने यही छ, यदि केही सुन्दर कुरा छ भने यही छ, यदि केही जीवनको कुरा छ भने यही छ। अनि एज अ बिइङ अ प्रिचर हैन, एउटा अब परमेश्वरको वचन प्रचार गर्ने व्यक्तिको रूपमा हैन, एउटा पास्टरको हैसियतको रूपमा म तपाईलाई बढी भन्दा बढी वचन नै पढ्ने तपाईलाई म अनुरोध गर्छु। या त तपाईले वचनसँग रिलेटेड कुनै पुस्तक तपाईले पढ्न सक्नुहुन्छ, तर म तपाईलाई सुन्नुहोस् हैन, चाहिँ हामीलाई बाहिरी ज्ञान पनि चाहिन्छ भन्ने प्रकारले म तपाईलाई सुन्नुहोस्, यहोशुलाई परमेश्वरले चाहिँ बाहिरी कुनै कुरामा उहाँले चाहिँ इन्करेज गर्नु भएन, वचनमै वचनमै, किनकि सबै कुरा वचनमै छ। हिजो पास्टर जोसेफ राईज्यूले पनि भन्दै हुनुहुन्थ्यो, फ्यामिली कसरी चलाउने उहाँको वचनमै छ, मिनिस्ट्री कसरी चलाउने उहाँको वचनमै छ, इभन बिजनेस कसरी बढाउने उहाँको वचनमै छ। सब थोक खासमा म्यानेजमेन्टको स्किल वचनमै छ, लिडरशिपको कुरा वचनमै छ। आमेन। जति हामी वचन पढ्दै गयो, वचन जान्दै गयो, यसले हामीलाई हैन परमेश्वर केन्द्रित बनाउँदै लैजान्छ, परमेश्वरमा भरोसा गर्ने व्यक्ति बनाउँदै लैजान्छ, परमेश्वरमा भरोसा थप्ने व्यक्ति बनाउँदै लैजान्छ। तर बाहिरी कुराहरूले चाहिँ हामीलाई हैन सेल्फ डिपेन्डेन्ट बनाउँछ, सेल्फ इफोर्ट हैन, सेल्फ बढी आफू केन्द्रित। अनि आफू केन्द्रित कुराहरूले तपाईलाई क्षणभर तपाईलाई इन्करेज गर्छ, तर बिस्तारै तपाईलाई यति डरलाग्दो निराशामा तपाईलाई लैजान्छ। त्यो रियल हो। मैले पहिलाको लकडाउनमा, यसपालि त अब मैले छोडिदिएँ, 5 वटा मैले सेकुलर बुक पढेँ। अनि यस्तो दामी लाग्यो मलाई पहिला हैन, आम्मामा सेकुलर राइटरहरूले कतिवटा त्यहाँ वचनको कुराहरू पनि जोडेर फेथको विषयमा उनीहरूले लेखेको, सब कुरा गर्न सक्छौं भनेर दामी लाग्यो मलाई हैन। कस्तो दामी लाग्यो, हामी बाइबल परमेश्वर भरोसा गर्ने मान्छे भन्दा नि यिनीहरूले पो ठुल्ठुलो विश्वास गरेको जस्तो पनि मलाई लाग्यो। तर पछि पढ्दै जाँदाखेरि बिस्तारै त्यो कुराहरूले चाहिँ आफू केन्द्रित बनाउँदै लगेको मैले पाएँ। यु क्यान डु इट, बिलिभ इन योरसेल्फ, यु हेभ द्याट पावर, त्यस्तो कुराहरू के, यु हेभ द्याट पावर। हो, हामी सब थोक गर्न सक्छौँ, तर ख्रीष्टमा भए हाम्रो लागि सब कुरा सम्भव छ, किनकि परमेश्वरमा सब कुरा सम्भव छ। अनि हामी त्यो परमेश्वरमा भरोसा गर्छौँ। हाम्रो कर्मले, हाम्रो बलले हामीले यो जीवन हामीले पाएका होइनौँ, परमेश्वरको अनुग्रहले ख्रीष्ट येशूद्वारा। अनि सुन्नुहोस्, परमेश्वरको वचन पढ्दाखेरि चाहिँ कहीँ पनि यसले हामीलाई सेल्फ सेन्टर्ड बनाउँदैन, क्राइस्ट सेन्टर्ड बनाउँछ, ख्रीष्टमा रहन सिकाउँछ। अनि ख्रीष्टमा रहनु, उहाँको वचनमा रहनु, उहाँको वचनमा रहनु, ख्रीष्टमा रहनु, सेम हो। अनि म तपाईलाई विशेष गरिकन वर्ड पावर, अब हामी अब अन्तिम सेसनको पनि अब अन्तिम पलहरुमा छौं, अनि म तपाईलाई यही कुरामा इन्करेज गर्न चाहन्छु। प्रिय सुन्नुहोस्, परमेश्वरको वचनलाई प्रेम गर्नुहोस्, परमेश्वरको वचनमा उहाँलाई भरोसा गर्नुहोस्, परमेश्वरको वचनमा उहाँलाई आदर गर्नुहोस्, परमेश्वरको वचन नै सत्य हो भन्ने जानेर, परमेश्वरको वचनलाई नै तपाईको डाइरेक्सन बनाएर, परमेश्वरको वचनलाई नै सत्य मानेर, तपाईको कन्डिसन कस्तो छ, तपाईको वचनमा के लेखेको छ, डाक्टरले के भनेको छ, ब्याङ्कले के भनेको छ, वचनमा परमेश्वरले तपाईको लागि के भनेको छ। अनि एउटा विश्वासीले चाहिँ यो संसारिक कुराहरूलाई, शारीरिक कुराहरूलाई होइन, परमेश्वरको कुराहरूलाई, वचनमा जे भनेको छ त्यही सत्य हो। तपाईँ आज विजेताको स्थानमा तपाईले आफूलाई नदेख्नु भएको भए तापनि स्वर्गको वचनले, परमेश्वरको वचनले तपाईँ विजेता भन्दा अझ बढ्ता हुनुहुन्छ भनेर भनिदिइसकेको अवस्था छ। रोमी 8:37 पदमा तपाईले यही कुरा पाउनुहुन्छ। सो उहाँको वचनमा रमाउन हामी सिकौं। मह भन्दा पनि मिठो यसलाई चाहिँ अनुभव गर्न हामी सिकौं। हालेलुया। सुन भन्दा पनि बहुमूल्य छ यो भन्ने जान्न हैन, भन्ने चाहिँ हामी अनुभव गर्न सकौं, किनकि त्यो छ फेरि
मैले अघि नै भने उहाँको वचन यो साधारण कुनै मान्छेको भावना होइन, कुनै मान्छेको यो कुनै मान्छेको विचार होइन, यो कुनै मान्छेको सूत्र होइन। परमेश्वर स्वयं त्यो वचनमा हुनुहुन्छ। जब तपाईँ वचन सोच्नुहुन्छ नि, तपाईँले परमेश्वरलाई आफ्नो सोचमा राखिराख्नु भएको हुन्छ। वाह! जब तपाईँ वचन मनन गरिराख्नु भएको हुन्छ नि, तपाईँले परमेश्वरको अभिषेकलाई, महिमालाई, उपस्थितिलाई तपाईँले मनन गरिराख्नु भएको हुन्छ। अनि सुन्नुहोस्, शान्ति, सम्पन्नता, दीर्घायु, स्वस्थता, आशिष, प्रेम, सबै कुराहरू वास्तवमा परमेश्वर हुनुहुन्छ। त्यो सबै कुराहरू तर उहाँ आफ्नो वचनद्वारा आउनुहुन्छ, उहाँ आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। सो तपाईँको हप्तामा एकचोटि बाइबल पल्टाउने बानी छ भने अब दिनदिनै बाइबल पल्टाउने बानी गर्नुहोस्। दिनमा 5 मिनट बाइबल पढ्ने बानी छ भने अब 15 मिनट पढ्ने बानी बनाउनुहोस्। 15 मिनट पढ्ने बानी छ भने अब आधा घण्टा बनाउनुहोस्। अब तपाईँ प्रश्न गर्नु होला, के अब चाहिँ दिनभरि चाहिँ रातभरि कामै नगरिकन वचनै मात्रै पढिराख्ने? होइन, होइन, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ बिजनेसम्यान हुनुहुन्छ भने पनि, तपाईँ जब गर्ने हुनुहुन्छ भने पनि, सुन्नुहोस्, घरमा तपाईँ बिहान बेलुका वचन अध्ययन गर्ने बानी चाहिँ तपाईँले गर्नुहोस्। वचन पढ्ने, होइन, असल प्रभुका जनहरूबाट वचन सुन्ने बानी चाहिँ गर्नुहोस्। अनि तपाईँ काममा जाँदाखेरि, यात्रामा जाँदाखेरि, अरू विभिन्न जग्गा यहाँ मनमा वचन बोकेर वचन खेलाउँदै वचन खेलाउँदै वचन खेलाउँदै, हालेलुया, आमेन। कति राम्रो हुन्छ जिन्दगी। वाह! इभन कतिचोटि रिसाउने अवस्था आयो भने पनि तपाईँको मनमा वचन छ भने तपाईँ रिसाउनुहुन्न। मैले भन्न खोजेँ, जब वचन चाहिँ हामी वचन केन्द्रित हुन्छौँ नि, कतिचोटि अब क्षमा नदिने परिस्थिति पनि क्षमा दिन सकिरहेका हुन्छौँ। कतिचोटि होइन, बुद्धिमा हामीले पाइला चालिराखेको हुन्छौँ। वचनले त्यसरी काम गर्छ, परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। आज यो सत्यता तपाईँले बुझ्नुहोस् भन्ने म चाहन्छु। परमेश्वरको वचन एकदमै धेरै महत्त्वपूर्ण छ। हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ। तपाईँ कसरी आशिषित भइराख्नु भएको छ? आफ्नो जीवन गवाई हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै, अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 98 24 11 82 61, 98 24 11 82 61, यो नम्बरमा हामीलाई फोन कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।